नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौं 𝗺𝗀 बाट प्रस्तुत भएको डक्टर फोन एप्लिकेसनको बारेमा। यो सफ्टवेयर तपाईको युजर लाइफमा धेरै नै काम लाग्ने वाला छ। यो म तपाईलाई भिडियोमा अगाडि भन्दै जाने छु। यसको सबैभन्दा राम्रो पर्सनालिटी रहेको छ डाटा रिकभरी। यसमा के हुन्छ भने तपाईले चिपहरुमा, एसडी कार्डहरुमा, हार्ड डिस्कहरुमा, पेन ड्राइभहरु यस्तोमा डिलिट गरेको तपाईले इजिसँग रिकभर गर्न सक्नुहुन्छ। रिकभर गर्ने भिडियो मैले अगाडि पनि बनाइसकेको छु, मेरो च्यानलमा गएर तपाई भेट्न सक्नुहुन्छ र यो सफ्टवेयरबाट पनि तपाई रिकभर गर्न सक्नुहुन्छ। रिकभरी स्पिड चाहिँ तपाईको कम्प्युटर स्पिडमा डिपेन्ड हुन्छ। यदि तपाईको कम्प्युटर स्लो छ भने स्लो हुन सक्छ र यदि तपाईको कम्प्युटर फास्ट छ भने फास्ट हुन सक्छ। र साथीहरु, एउटा मुख्य कुरा, रिकभरी यस्तो फाइलहरु हुन्छ जुन तपाईले लास्टमा डिलिट गर्नुभएको हो। न मात्रै फाइल, फोटोज, भिडियोज, अडियोज, डकुमेन्ट्स, एनीथिङ। यदि तपाईले तपाईको कुनै पनि फाइल 2-3 वर्ष अगाडि डिलिट गर्नुभएको छ र अहिले रिकभर गर्दै हुन्छ भने त्यो धेरै मुस्किल हुन्छ। यदि लास्टमा भर्खरै डिलिट गर्नुभएको छ भने त्यो रिकभर हुन्छ। यसको अर्को फिचर्स रहेको छ फोन म्यानेजर। फोन म्यानेजरबाट चाहिँ तपाईहरु डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ। आइट्युन्सहरुमा, पीसी, कम्प्युटर्सहरुमा र आइफोनहरुमा पनि डाटा ट्रान्सफर गर्न यसबाट सजिलो हुन्छ र फास्टर पनि हुन्छ। यसको अर्को फिचर्स रहेको छ व्हाट्सएप ट्रान्सफर। यसबाट तपाई व्हाट्सएपको मेसेजहरुलाई ब्याकअप गरेर राख्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ मेसेजहरुलाई। व्हाट्सएपमा भएको ब्याकअप फाइल्सहरुले तपाईले रिस्टोर गर्न सक्नुहुन्छ। व्हाट्सएपमा भएको मेसेजेस, अट्याचमेन्टहरुलाई तपाई ब्याकअप राख्न सक्नुहुन्छ। व्हाट्सएप, लाइन, भाइबर, विच्याट आदि इत्यादिको ब्याकअपहरु राख्न सकिन्छ। यसको अर्को सबैभन्दा महत्त्वपूर्ण फंक्सन रहेको छ फोन अनलक। यदि तपाईले तपाईको फोनको प्याटर्न बिर्सिनु भयो, फोनको फिंगरप्रिन्ट लक, फेस अनलक डिटेक्ट भएन र फोन अनलक भएन भने यसले सबैभन्दा सजिलो गरी खुल्नेछ। न मात्रै एन्ड्रोइड, आइओएस डिभाइसहरुको पनि यसले लकहरु तोड्छ। न मात्रै प्याटर्न, पिन लक होस्, फिंगरप्रिन्ट लक होस्, फेस लक होस्, सबै यसले तोड्छ। तपाईले यसबाट एप्पल आइडीलाई पनि अनलक गर्न सक्नुहुन्छ। र फोनहरु अनलक गर्न चाहिँ आइओएस होस् या एन्ड्रोइड होस्, डाटा केबलले फोनलाई कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसको परमिशन्सहरु त्यसलाई दिनुपर्ने हुन्छ र त्यसपछि तपाईको फोन केही समयमा अनलक हुनेछ। तर साथीहरु, यसबाट तपाई यदि स्क्रिन लकहरु ब्रेक गर्दाखेरि फोनमा भएको तपाईको सबै फाइलहरुलाई, सबै डाटाहरुलाई ब्याकअप राखेर मात्रै गर्नु होला। ब्याकअप तपाई यही डक्टर फोनबाट राख्न सक्नुहुन्छ। म तपाईलाई अगाडि भन्दै जाने छु। साथीहरु, एन्ड्रोइडको लागि धेरै सफ्टवेयरहरु होला, धेरै एप्लिकेसनहरु होला जसले डाटालाई हार्म नगरिकन फोनलाई मात्रै अनलक गर्छ। तर आइओएस को अहिलेसम्म यस्तो केही पनि छैन जसले डाटालाई हार्म नगरिकन त्यसको स्क्रिन अनलक गरोस्। यो एउटा एकदम सेक्युर डिभाइस हो र यो प्रोसेसमा मात्रै हैन, तपाईको फोनको ब्याकअप तपाई सधैं पनि राख्नु होला। र यसको अर्को एउटा महत्त्वपूर्ण फंक्सन रहेको छ सिस्टम रिपेयर। सिस्टम रिपेयर जस्तै कि तपाईको ओटीसी सँग रिलेटेड प्रब्लमहरु यसले सल्भ गर्छ। कहिलेकाहीँ साथीहरु, तपाईले फोन स्विच अफ गरेर खोल्दाखेरि तपाईको फोन डेथ हुनेहरु, यस्तो समस्या यसले समाधान गर्छ। फोन अफ नहुने, फोन अन नहुने, तपाईको स्क्रिन ब्ल्याक आउने। न मात्र एन्ड्रोइडको, यसले आइओएस को पनि धेरै प्रब्लमहरुको समाधान गर्छ। यसले 70% सफ्टवेयर रिलेटेड इस्युहरुलाई सल्भ गर्छ। जस्तै कि सिस्टम ड्यामेज, ब्ल्याक स्क्रिन, ओटीए अपडेट फेलियर, स्टक इन बुट लूप, स्टक इन स्यामसङ लोगो, फोन वन टर्न अफ, फोन अन टर्न अन, फोन ब्रेक्ड, फोन फेल टु अपडेट आदि इत्यादि प्रब्लमहरु यसले सल्भ गर्छ। यदि तपाईले यो सफ्टवेयरलाई तपाईको कम्प्युटरमा आज नै इन्स्टल गरेर राख्नुहुन्छ भने तपाईले बारबार मेकानिकहरुकोमा गएर पैसा खर्च गरिरहनु पर्ने स्थिति आउँदैन। यसले 70% सफ्टवेयर रिलेटेड इस्युहरुलाई सल्भ गर्छ। यसको अर्को फंक्सन रहेको छ फोन ट्रान्सफर। र फोन ट्रान्सफर के हुन्छ भने यदि तपाईले एउटा फोनबाट अर्को फोनमा डाटा ट्रान्सफर गर्नुपर्यो, तपाईले फोन सेल गरेपछि या केही गरेपछि तपाईको फोनमा भएको डाटा तपाईले अर्को फोनमा चाहियो भने तपाईले यो फोनमा भएको कन्ट्याक्ट, टेक्स्ट मेसेजेस, कल लग, फोटो, भिडियोज एक्सेट्राहरु त ट्रान्सफर हुने नि भयो। अरु पनि जस्तै कि भोइसमेल, रिङटोन्स सबैले ट्रान्सफर गर्छ, त्यो पनि फास्टर। तपाईं मान्नुस् कि साथीहरु, तपाईको फोनमा भएको A to Z डाटाहरु पनि यसले ट्रान्सफर गर्छ।
चाहे तपाईको फोन iOS होस् या एन्ड्रोइड। अर्को यसको मुख्य विशेषता रहेको छ फोन ब्याकअप। म तपाईलाई भिडियोमा अगाडि भन्दै जानेछु भनेर मैले अगाडि नै भनेको थिएँ र यसको पाली आइसकेको छ फोन ब्याकअपको। यसले चाहिँ तपाईको फोनमा भएको कन्ट्याक्ट, मेसेजेस, कल हिस्ट्री, फोटोज, म्युजिक, भिडियोज, एप्लिकेसन सबैलाई यसले ब्याकअप राख्ने काम गर्छ। यदि तपाईको फोन हरायो या त यदि तपाईको फोनको प्याटर्न तपाईले ब्रेक गर्नुपर्ने हो भने तपाईको फोनको डाटाहरु उड्छ, त्यतिखेर यो ब्याकअप तपाईलाई काम लाग्न सक्नेछ। यसले यो ब्याकअपहरुलाई तपाईको कम्प्युटरमा सेभ गरेर राख्नेछ। यसको अर्को फंक्सन रहेको छ डाटा इरेजर। यसबाट के हुन्छ भने तपाईको डाटाहरुले टोटली डिलिट गरिदिन्छ। यदि अघि मैले भनेको थिएँ कि यसको फर्स्ट फंक्सन रहेको थियो डाटा रिकभर, तर यदि तपाईले यहाँबाट यदि डिलिट गर्नु भएको छ भने त्यो डाटा रिकभर हुँदैन। यसले 10 देखि 12 पल्ट त्यो डाटालाई इरेज गरे गर्छ। त्यसले गर्दा त्यो डाटाको ब्याकअप हराएर जान्छ र त्यो डाटा रिकभर हुँदैन। साथीहरु, आजलाई यति नै। तपाईले यो डाक्टर फोनको फंक्सनहरु कस्तो लाग्यो कमेन्ट गरेर लेखिदिनु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यो डाक्टर फोन डाउनलोड गर्ने लिंक मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईले यदि यो सफ्टवेयर यो एप्लिकेसन मन पर्यो भने तपाई डाउनलोडमा डिस्क्रिप्सनमा दिएको लिंकबाट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु, धन्यवाद भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। र यो भिडियोलाई तपाईहरु सकेसम्म शेयर गरिदिनु होला।